तपाईहरुलाई फाइलम पहिला पोलिफेरा हेर्नु होला। ट्रिकको साथ फर्स्टमा कन्सेप्ट दिन्छु, त्यसपछि ट्रिक दिन्छु, यसरी क्रिस्टल क्लियर गरिदिन्छु। हरेक फाइलमलाई रिलेट गरेर पढाउँछु, यसमा के हुन्छ त्यसमा के हुन्छ कम्पेयर गर्दै गर्दै पढाउँछु। यसरी पढाउँछु, तपाईले एकचोटी मात्र पढ्यो भने तपाईहरुलाई याद हुन्छ। त्यसरी मैले पढाउने छु, हरेक चीजको ट्रिक्स र निमोनिक्स गरेर। हेर, आज मैले तपाईहरुको लागि फाइलम सेकेन्ड, कुन सेकेन्ड फाइलममा पर्छ? सिलेन्ट्रेटा। सिलेन्ट्रेटालाई के भन्छ? नाइडेरियन पनि भन्छ। किन सिलेन्ट्रेटा नाइडेरियन भन्छ? किनभने त्यसमा सिलेन्ट्रोन भन्ने क्याभिटी हुन्छ, त्यसमा निडोब्लास्ट सेल हुन्छ हैन, स्टिंगिङ सेल्सहरु हुन्छ हैन। यो भन्दा अगाडिको च्याप्टरमा मैले पढाएको थिए के पोलिफेरा पढाएको थिए हैन। यसको ट्रिक्स र निमोनिक्स पहिला इन्ट्रोडक्सन, पहिला पुरै भिडियो पुरै च्याप्टरलाई पहिला त्यसको थ्योरी कभर गर्छु, त्यसपछि ट्रिक्स दिएछु कि कसरी याद गर्ने, फ्याट्ट याद होस् हैन। त्यसरी त्यसको ट्रिक के थियो? पोलिफेरा में कंप्लीट सल्युशन है थियो नि त्यसको ट्रिक। एकचोटी भिडियो हेर्नु होला। त्यसपछि त्यस्तै आज मैले तपाईहरुलाई सिलेन्ट्रेटाको ट्रिक लिएर आएको छु। त्यसमा के भन्छु भन्दाखेरि मेरी CNMHSC वार हैन, यो ट्रिक छ आज। तपाईहरुलाई पहिले कसरी पढाउने? अब पहिला सिलेन्ट्रेटाको जनरल इन्ट्रोडक्सन दिन्छु, यहाँ लेखेर भनिदिन्छु, तपाईहरुलाई जनरल इन्ट्रोडक्सन दिन्छु, फेरि त्यसलाई रिभिजन गराइदिन्छु, फेरि फ्लो चार्ट बनाइदिन्छु, अनि त्यसपछि तपाईको ब्रेनमा इमेज बन्छ, क्रिस्टल क्लियर हुन्छ, अनि कम्पेयर गर्दै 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 पुरै फाइलम सकाइदिन्छु। अनि यसरी सकाउँछु, तपाईहरु मलाई ग्यारेन्टी लिएर भन्छु फाइलम तपाईहरुलाई पढ्नै पर्दैन, यसरी ग्यारेन्टीको साथ भन्छु। तपाईहरुले खाली किताब हेर्नु पर्छ एकचोटी। हेर, यमबाट के बुझ्ने? यमबाट मराइन, ई फर एक्स्ट्रा सेलुलर डाइजेसन, आरबाट के बुझ्ने? रेडियल सिमेट्रिकल, आईबाट के बुझ्ने? इंट्रासेलुलर डाइजेसन हैन। सीबाट के बुझ्ने? एमबाट के बुझ्ने? एमबाट के बुझ्ने? सीबाट निडोब्लास्ट सेल हैन, एनबाट निमेटोसिस्ट सेल, एमबाट मेटाजेनेसिस हैन। यसमा दुईवटा हुन्छ, पोलिप र मेडुसा। पोलिप भनेको सेक्सुअल फर्म भयो, पोलिप भनेको हैन, पोलिप भनेको एसेक्सुअल फर्म भयो। मेडुसामा यस छ नि, यस भनेको यो सेक्सुअल फर्म भयो। अब हेर, पोलिप हुन्छ सिलिन्ड्रिकल, पोलिप कस्तो हुन्छ? सिलिन्ड्रिकल, र मेडुसा कस्तो हुन्छ? अम्ब्रेला शेप हैन। एकदम क्रिस्टल क्लियर गरेर भन्छु, मैले भनेछु नि, जिम्मा लिएछु तपाईहरुको। जस्तै एच भनेको यसमा एक्जाम्पलहरु आछ, H4 हाइड्रा, S4 सिएनमोना, C4 कोरल, यसको क्लास कुन क्लास हुन्छ? हाइड्राजुआ, साइफोजुआ हैन। त्यस्तै हरेक चीजलाई क्लियर गरिदिन्छु। जस्तै पर्चुगल वारा पर्चुगल भनेर कसलाई चिन्छ? फाइसेलियालाई चिनिन्छ हो। त्यो सबै एकदम पहिला कन्सेप्ट दिन्छु। त्यस्तै मैले भनेको थिएँ नि, डिप्लोब्लास्टिक कहाँदेखि स्टार्ट हुन्छ, ट्रिप्लोब्लास्टिक कहाँदेखि स्टार्ट हुन्छ, ट्रिप्लोब्लास्टिक भनेको के हो, रेडियल सिमेट्री भनेको के हो, इंट्रासेलुलर डाइजेसन भनेको के हो, त्यो सबै एकदम क्रिस्टल क्लियर गरेर। हस्, म धीरज कुमार यादव, तपाईहरुलाई आज मैले सेकेन्ड च्याप्टर सिलेन्ट्रेटा फाइलम लिएर आएको छु। फाइलम पोलिफेरा एकचोटी भिडियोमा गएर हेर्नु होला। मैले तपाईहरुलाई के जिम्मा टार्गेट लिएछु भन्दाखेरि बायोलोजीलाई तपाईहरुलाई एकदम क्रिस्टल क्लियर गरेर कन्सेप्ट दिनेछु, हरेक टपिक वाइज पानी गरेर पढाउने छु। त्यसको लागि तपाईहरुले मेरो च्यानलको भिडियो हेर्नु होला र एकचोटी पास्ट इयर क्वेशन गर्नु होला। त्यो बाहेक क्वेशन सोधेकै हुँदैन। तपाईहरुलाई टफ लेभलसम्मको बेसिक देखि एडभान्स लेभल कुराहरु भन्दै गइरहेको छु र कम्पेयरिङ वेमा भइरहेको छु, कम्पेयर गरेर पढाइरहेको छु। जसरी केहीमा कुनैमा कन्फ्युजन नहोस् त्यसरी पढाइरहेको छु र एकचोटी पढ्यो लङ लास्टिङ होस्। त्यसको लागि कसरी पढाइरहेको छु भन्दाखेरि त्यसमा ट्रिक्स र निमोनिक्स लगाएर पढाएको छु। के गरेर? ट्रिक्स र निमोनिक्स लगाएर। अब हेरौ, पहिला म तपाईहरुलाई यो इन्ट्रोडक्सन भनिदिने छु र त्यसपछि के गर्छु, फेरि 1 बाइ 1 मैले प्वाइन्ट लेखेर तपाईहरुलाई बुझाउने छु। त्यसपछि के गर्छु? ट्रिक सेट गर्छु। यसको पनि ट्रिक छ क्या, मेरी HSC वार। के छ? मेरी HSC वार हो। त्योबाट तपाईहरुलाई पुरै फाइलमको पुरै क्लियर गर्छु। त्यस्तै पोलिफेरामा के बनाएको थिए? पोलिफेरा में कंप्लीट सल्युशन है। त्यसबाट सबैको त्यो समराइज भइहाल्छ हो। आज हेर्नुहोस् तपाईहरुलाई फाइलम सिलेन्ट्रेटा सेकेन्ड फाइलममा पढ्ने फाइलम सिलेन्ट्रेटा हो। अब हेर, सिलेन्ट्रेटा किन आयो? हेर, सिलेन्ट्रेटामा सिलेन्ट्रोन भन्ने क्याभिटी हुन्छ। कुन क्याभिटी हुन्छ? सिलेन्ट्रोन। त्यसमा के हुन्छ? निडोब्लास्ट सेल हुन्छ, स्टिंगिङ सेल्सहरु हुन्छ हैन हो। के हुन्छ? हाइड्रा हुन्छ नि, हाइड्रामा टेन्टाकल्स हुन्छ। टेन्टाकल्स के हुन्छ? टेन्टाकल्स केमा हेल्प गर्छ? फुड क्याप्चरमा। त्यस्तै अफेन्स एन्ड डिफेन्समा के हुन्छ भन्दाखेरि हाइड्रामा स्टिंगिङ सेल्सहरु हुन्छ। के सेक्रेट गर्छ भन्दाखेरि त्यसले सेक्रेसन गर्छ टक्सिन
त्यसलाई भन्छ हिप्नोटक्सिन, जसले के गर्छ प्यारालाइज गर्छ। के गर्छ हिप्नोटक्सिन हुन्छ के हिप्नोटक्सिन भन्ने केमिकल हुन्छ, त्यसले के गर्छ प्यारालाइज गरिदिन्छ ब्याक्टेरिया भाइरसहरूलाई इन्गल्फ गर्छ। यसरी जस्तै हाइड्रा भयो नि, यहाँ हुन्छ यहाँ हुन्छ ग्यास्ट्रोभास्कुलर क्याभिटी र यसरी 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 टेन्टाकल निस्केको हुन्छ। यो टेन्टाकल्सले के गर्छ प्रेहरूलाई क्याप्चर गर्छ, ब्याक्टेरियाहरूलाई डाइरेक्ट इन्गल्फ गर्छ, यसले टेन्टाकल्समा आउँछ हैन। टेन्टाकल्स हुन्छ त्यसले के गर्छ फुड क्याप्चरमा हेल्प गर्छ र अफेन्स एन्ड डिफेन्स। यस्तो पनि क्वेसन सोधिन्छ इन्ट्रान्सले, एकदम इजी क्वेसन आउँछ। तपाईहरुले कन्सेप्ट क्लियर गरेर आउने छु, ध्यानपूर्वक हेर्नु होला भिडियोलाई। जसरी मुभी हेर्छौ नि मुभी जस्तै हेर र के हुन्छ त्यस्तो हुन्छ हैन। र यसले के गर्छ हिप्नोटक्सिन केमिकल सेक्रेसन गर्छ हैन। त्यसले के गर्छ त्यसमा के हुन्छ फिनोल प्लस प्रोटिन हुन्छ, ब्याक्टेरिया भाइरसहरूलाई प्यारालाइज गरेर इन्गल्फ गरिहाल्छ। हो त्यो सबै कुराहरू त भन्ने नै छु पछि, पहिला यो इन्ट्रोडक्सन हेरौँ। र फाइलम सिलेन्ट्रेटामा सिलेन्ट्रन भन्ने क्याभिटी हुन्छ, त्यो के हुन्छ सिलेन्ट्रन क्याभिटी। जस्तै हाइड्रामा एच फोर हाइड्रा यो कस्तो हुन्छ हलो हुन्छ हैन। र सिलेन्ट्रेटामा के हुन्छ फाइलम दे कम्प्रोमाइज अफ स्पेशल सेल्स कल निडोब्लास्ट, निमेटोसिस्ट एन्ड स्टिंगिङ सेल्स। स्टिंगिङ भन्ने घोच्ने हुन्छ। हेर निडोब्लास्ट जहाँ पनि ब्लास्ट आएको भनेको फर्मेसन, सिस्ट भनेको सेल हैन। सिलेन्ट्रेटामा कुन क्याभिटी हुन्छ ग्यास्ट्रोभास्कुलर क्याभिटी हुन्छ। त्यस्तै पोरिफेरामा कुन क्याभिटी हुन्छ प्यारागेस्ट्रिक क्याभिटी हुन्छ। पोरिफेरामा के सबै कम्पेयरिङ गर्दै पढाउँछु। पोरिफेरामा के थियो प्यारागेस्ट्रिक क्याभिटी, के थियो स्पोन्जोसिल थियो, कुन सेल थियो कोलायर सेल थियो, के थियो क्वानोसाइट सेल थियो। त्यसमा त्यो कुन त्यो पनि डिप्लोब्लास्टिक हो, पोरिफेरा पनि डिप्लोब्लास्टिक, सिलेन्ट्रेटा पनि डिप्लोब्लास्टिक। डिप्लोब्लास्टिक भनेको दुईवटा जर्म लेयर। पोरिफेरामा के थियो एउटा दुईवटा थियो, कुन कुन थियो एउटा क्वानोडर्म र पिनाकोडर्म। अब हेर क्वानोसाइट सेल हुन्छ र क्वानोसाइट सेल बाहिरपट्टि हुन्छ के बाहिरपट्टि हुन्छ के बाहिरपट्टि र भित्रपट्टि के हुन्छ हो क्वानोसाइट्स बाहिर भित्र पिनाकोसाइट्स हो। त्यो सबै त्यो पोरिफेरा भन्ने च्याप्टरमा मैले त भनेकै छु, त्यो एकचोटि हेर्नु होला तपाईहरुलाई क्रिस्टल क्लियर भइहाल्छ। अनि त्यस्तै पोरिफेरामा के हुन्छ स्पोन्जोसिल अथवा और प्यारागेस्ट्रिक क्याभिटी। त्यस्तै सिलेन्ट्रेटामा के हुन्छ पोलिमोर्फिजम एन्ड ग्यास्ट्रोभास्कुलर क्याभिटी। त्यस्तो क्वेशनहरु सोध्छ डाइरेक्ट ट्रिक लगाएर यसरी गर्ने पीसी। पोरिफेरामा के हुन्छ कोलायर सेल क्वानोसाइट सेल्स, यो क्वानोसाइट सेल भित्र हुन्छ। त्यस्तै पोलिमोर्फिजम हुन्छ कुनमा सिलेन्ट्रेटामा। पीसी त सबैजनाले याद हुन्छ नि, हो यसरी रिलेट गरेर पढ्नु। र एन्टेरियर इन्ड अफ बडी, एन्टेरियर इन्ड अफ बडीमा के हुन्छ हाइपोस्टोम हुन्छ। हाइपोस्टोम जस्तै पोरिफेरामा के थियो पोरिफेरामा माउथ थियो, पोरिफेरामा ओस्टिया र अस्कुलम थियो हैन। ओस्टिया एक्ट एज के ओस्टिया एक्ट एज माउथ, ओस्टियाबाट के थियो पानीहरु छिरिन्थ्यो। ओस्टिया धेरै नम्बरमा हुन्थ्यो के ओस्टिया मोर इन नम्बर, जहाँबाट के हुन्छ पानीहरु भित्र आउँथ्यो हैन। र अस्कुलम एउटा हुन्छ, अस्कुलम एक्ट एज एनस। जस्तै मानिसहरुको पनि एनसबाट के हुन्छ एक्सक्रेटिभ वेस्ट प्रोडक्टहरु निस्किन्छ नि हो। त्यस्तै पोरिफेरामा एक्सक्रेटिभ वेस्ट प्रोडक्टहरु कहाँबाट निस्किन्छ अस्कुलमबाट निस्किन्छ। त्यस्तै वाटर कहाँबाट एक्जिस्ट इन्टर कहाँबाट गर्छ वाटर ओस्टियाबाट गर्छ हो। र एक्जिस्ट वाटर कहाँबाट फाल्छ अस्कुलमबाट फाल्छ। त्यस्तै सिलेन्ट्रेटा हुन्छ हाइड्रा। हाइड्रा भनेको के ब्लाइन्ड सेक हो। यसमा के हुन्छ ब्लाइन्ड सेक भन्नु मतलब के बुझ्ने ब्लाइन्ड सेक भनेपछि लाइफमा के बुझ्ने जहाँबाट खान्छ त्यहीबाट फाल्छ। के बुझ्ने जहाँबाट खान्छ त्यहीबाट फाल्छ, मतलब एउटा हाइपोस्टोमबाट नै खान्छ र त्यहाँबाट फाल्छ, त्यसले ब्लाइन्ड सेक हैन। त्यसको हाबिटेट के थियो पोरिफेरासँग रिलेट गरेर। पोरिफेराको हाबिटेट के थियो मोस्टली मराइन थियो र फ्रेश वाटरमा पाउने पोरिफेरा के हो स्पोन्जिला। त्यस्तै यो पनि के हुन्छ मोस्टली मराइन हुन्छ एन्ड फ्यू आर फाउन्ड इन फ्रेश वाटर। बुझ्नुभयो? यसरी कम्पेयरिङ गर्दै पढ्नु। अहिले भनिरहेको छु र पछि यो भनेर तपाईहरुलाई यहाँ लेखेर भन्दिनु सबै कुरा। अब बडी अर्गनाइजेसन, यसको सेल टिस्यु ग्रेड अफ अर्गनाइजेसन। त्यस्तै पोरिफेरा कस्तो थियो सेलुलर ग्रेड अफ बडी अर्गनाइजेसन। त्यस्तै प्लाटिहेल्मिन्थिसमा छिट्छु भने त्यो अलि एडभान्स हुन्छ, त्यो हुन्छ के organ सिस्टम लेभल अफ बडी अर्गनाइजेसन, त्यसमा organsहरुको विकास भएको हुन्छ। त्यस्तै सिमेट्री अब हेर यस हुन्छ के रेडियल सिमेट्री हुन्छ। के हुन्छ रेडियल सिमेट्री। रेडियल सिमेट्री भनेपछि एउटा सेन्ट्रल एक्सिसबाट काटियो भने त्यो दुईवटा इक्वल पार्ट्समा डिभिजन हुन्छ। के हुन्छ दुईवटा इक्वल पार्ट्समा डिभिजन हुन्छ। यसको बडी प्लान हेर्ने यो डिप्लोब्लास्टिक हुन्छ। पोरिफेरा पनि के थियो डिप्लोब्लास्टिक थियो भनेको त्यसमा दुईवटा जर्म लेयर हुन्छ। त्यसमा के थियो इक्टोडर्म इन्डोडर्म थियो। यसमा पनि इक्टोडर्म र इन्डोडर्म हुन्छ। इक्टोडर्ममा इपिडर्मिस हैन, इन्डोडर्ममा ग्यास्ट्रोडर्मिस हैन। र यो दुवैको बीचमा के हुन्छ त्यो पोरिफेरामा के थियो
क्वानोसाइट्स र पिनेकोसाइट्सको बीचमा एउटा जिलेटिनस सब्स्टान्स थियो, त्यसको नाम के थियो? मेजेनकाइम थियो। के थियो? मेजेनकाइम एन्ड मेजोहाइल थियो। के थियो? मेजेनकाइम एन्ड मेजोहाइल केमा थियो? पोरिफेरामा थियो। पोरिफेरामा के थियो? मेजेनकाइम र मेजोहाइल। त्यस्तै सिलेन्ट्रेटामा के हुन्छ? यो दुवैको बीचमा हुन्छ मेसोगिलिया। के हुन्छ? मेसोगिलिया। यसरी याद अब बिर्सियो भने कसरी हेर त? मेसोगिलिया। जी भनेको ग्यास्ट्रोभास्कुलर क्याभिटी त याद हुन्छ। ग्यास्ट्रोभास्कुलर क्याभिटीको क्या हुन्छ? सिलेन्ट्रेटामा जीबाट ग्यास्ट्रोभास्कुलर क्याभिटी हो। त इक्टोडर्म र इन्डोडर्मको बीचमा जिलेटिनस सब्स्टान्स हुन्छ। के हो? मेसोगिलिया हो। के हो? मेसोगिलिया हो। कसरी एकचोटि फेरि भन्नु त? के हो? मेसोगिलिया हो। के हो? मेसोगिलिया हो। यसरी पढ्नुस्। र इन बिट्विन यहाँ लेख पनि दिएछु मैले। इन बिट्विन इक्टोडर्म एन्ड इन्डोडर्म नन सेलुलर जिलेटिनस जेली लाइक हुन्छ, त्यसलाई के भन्छ? मेसोगिलिया इज प्रेजेन्ट। इम्पोर्टेन्ट क्वेशन नै भन्नु यसलाई, धेरै पल्ट सोधेको हुन्छ। र यिनीहरू के हुन्छ? सोलिटरी पनि हुन्छ। त्यो पनि के थियो? सोलिटरी थियो। त्यो पनि कोलोनियल थियो। यिनीहरू पनि के हुन्छ? सोलिटरी। सोलिटरी भनेको एक्लै, सोलिटरी भनेको एक्लै, कोलोनियल भनेको ग्रुपमा। त सोलिटरी कुन हुन्छ? हाइड्रा। कुन हुन्छ? हाइड्रा। कोलोनियल भनेको ओबेलियामा आउँछ। सिडेन्टरी भनेको सबस्ट्राटामाटास, त्यो पनि के थियो? सिडेन्टरी सेसाइल जसलाई भन्छ। यो यसमा के हुन्छ? ओबेलिया। र फ्री लिभिङमा के हुन्छ? ओरेलिया। के हुन्छ? ओरेलियाले भन्छ फ्री लिभिङ सिलेन्ट्रेटा। फ्री लिभिङ सिलेन्ट्रेटा कसलाई बुझिन्छौँ हामी? ओरेलियालाई। कसलाई? ओरेलियालाई। त्यस्तै दे एक्जिबिट टु बडी फर्म्स। दुईवटा बडी, एउटा हुन्छ पोलिप, अर्को हुन्छ मेडुसा, जसलाई भन्छ मेटाजेनेसिस भन्छ नि। हो अल्टरनेसन अफ जेनेसिस। जस्तै यो क्वेसन तपाईहरुलाई 100% ग्यारेन्टी दिएर भन्छु, सेन्ट जेभियर एसयुएस प्रसादमा सोधेको हुन्छ। अल्टरनेसन अफ जेनेरेसन र अल्टरनेसन अफ फर्स्ट हुने कुनमा हो? दुवै एउटैमा, मतलब अल्टरनेसन अफ जेनेरेसन एन्ड अल्टरनेसन अफ फर्स्ट बोथ हुने कुनमा हो? हेपाटिका फेसियोला भन्छ। हेपाटिका फेसियोला हो। यस्तो क्वेसनहरु सोध्छ तपाईहरु। जति पनि पास्ट क्वेसनहरु हुन्छ नि, क्वेसन हेर्ने बित्तिकै आन्सर ट्रिक्स हान्ने, त्यो म तपाईहरु मेरो माथि विश्वास गर्नुहोस्, हरेक चीजलाई क्रिस्टल क्लियर गरेर मैले पढाउँछु, क्रिस्टल क्लियर। यसै यसमा पोलिप र मेडुसा। पोलिप भनेको, पोलिप के भने? पोलिप यसको दुईवटा फर्म हुन्छ, एउटा हुन्छ पोलिप, अर्को हुन्छ मेडुसा। हेर, पोलिप भनेको के हुन्छ? सिलिन्ड्रिकल फर्ममा हुन्छ। मेडुसा भनेको के हुन्छ? अम्ब्रेला शेपमा हुन्छ। पोलिप र मेडुसा। पोलिप भनेको के हुन्छ? एसेक्सुअल फर्म हुन्छ। त्यस्तै मेडुसा एस छ नि, एस मेडुसामा हेर त भाइ बहिनीहरु, कन्फ्युजन हुने भयो भने याद यसरी पढ्ने कि याद भइहाल्छ के। यसबाट सेक्सुअल फर्म हुन्छ मेडुसा। के हुन्छ? सेक्सुअल फर्म हुन्छ मेडुसामा, हैन? यसरी तपाईहरुले क्लियर कट कन्सेप्ट। अब हेर, लाइन बाइ लाइन सबैलाई क्लियर गर्दैछु, हैन? हैन, पोलिफेरामा के हुन्छ? पोलिफेरामा पोलार सेल, क्वानोसाइट सेल। पोलिमोर्फिजम क्यारेक्टर कसले शो गर्छ? सिलेन्ट्रेटामा। पोलिमोर्फिजम भनेको के हो? कुन के? पोलिप र मेडुसा। पोलिप भनेको एसेक्सुअल फर्म, मेडुसा भनेको कस्तो हो? मेडुसा भनेको सेक्सुअल फर्म। अल्टरनेसन अफ जेनेरेसन र अल्टरनेसन अफ फर्स्ट कुनमा आउँछ? हेपाटिका फेसियोला, हैन? त्यस्तै फाइलम पोलिफेरामा के दे हैव ग्रेट पावर अफ रिजेनरेसन। त्यस्तै सिलेन्ट्रेटामा पनि हुन्छ ग्रेट पावर अफ रिजेनरेसन, हैन? त्यस्तै यो पनि डिप्लोब्लास्टिक, त्यो पनि डिप्लोब्लास्टिक। डिप्लोब्लास्टिक कहाँदेखि स्टार्ट भएछ? प्लाटिहेल्मिन्थसबाट हो। सबै कुराहरुलाई वन बाइ वन गरेर क्लियर गर्नेछु। र अब यहाँ मैले लेखिदिरहेको छु मेन पोइन्ट्स टु बी रिमेम्बर। के कम्पेरेटिभ वेमा पढ्ने, यो नै कपीमा लेख्नु होला तपाईहरु। पोइन्ट्स टु बी रिमेम्बर, पोइन्ट्स टु बी रिमेम्बर। हेर, पहिला मैले भनिदिरहेको छु फेरि। हेर, पोलिफेरामा के भन्ने थिए भने कम्पेयर गरेर पढ्ने। के भाइ? के गरेर पढ्ने? कम्पेयर गरेर पढ्ने। कम्पेयर गरेर पढ्यो नि, कुनै पनि गाह्रो लाग्दैन। मैले सिस्टम तपाईहरुलाई पढाउने छु। ह्युमन बडी 9 वटा सिस्टम हुन्छ नि, यसरी तपाईहरुलाई क्लियर गर्दिन्छु नि। हरेक चीजको इमेज तपाईहरुको ब्रेनमा जाओस्। कम्पेयरिङ गर्दै गर्दै पढाउँछु, कम्पेयरिङ गर्दै गर्दै पढाउँछु। हेर, हेर, पोलिफेराको पहिला यसरी भनिरहेको छु। पोलिफेराको स्टडीलाई के भने थियो? सबैजना भन्नुहोस् एकचोटि। भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोमा भन्नुहोस् त के भनेछु। पोलिफेराको स्टडीलाई के भन्छ? पाराजोलोजी। के भन्छ? पाराजोलोजी। त्यस्तै प्रोटोजोआको स्टडीलाई प्रोटोजोलोजी। पोलिफेरा कसले दिनुभयो? रोबर्ट ग्रान्टले। अब के पोइन्ट्स याद गर्नुपर्छ। हेर, जस्तै मैले अब पोलिफेराको र यहाँ सिलेन्ट्रेटालाई कम्पेयरिङ गरेर भनिरहेको छु पोइन्ट्सहरु। त्यसपछि यसको रिप्रोडक्सन कसरी हुन्छ, के हुन्छ भन्ने छु। हेर, पोलिफेरामा के भने? पोलिफेराको स्टडीलाई पहिला के भन्छ त्यो भन्नु। पहिला सबैजना कन्सन्ट्रेट यहाँ होस् त। पोलिफेराको स्टडीलाई के भने? पाराजोलोजी। पोलिफेरा टर्म कसले दिनुभयो? रोबर्ट ग्रान्टले दिनुभयो। त्यस्तै प्रोटोजोआको स्टडीलाई प्रोटोजुओलोजी कसले दिनुभयो? रोनाल्ड रसले दिनुभयो, हैन? पोलिफेरामा के हुन्छ? पोलिफेरा कस्तो हो? डिप्लोब्लास्टिक हो। पोलिफेरामा के हुन्छ? ओस्टिया एक्ट एज माउथ,
अस्कुलम एक्ट एज एनस, त्यसमा के हुन्छ स्पोन्जोसिल प्यारागेस्ट्रिक और प्यारागेस्ट्रिक क्याभिटी हुन्छ। त्यसपछि सिलिन्ड्रेटामा के हुन्छ ग्यास्ट्रोभास्कुलर क्याभिटी हुन्छ। सिलिन्ड्रेटाले के गर्छ पोलिमोर्फिजम क्यारेक्टर देखाउँछ, यसमा प्यारागेस्ट्रिक क्याभिटी हुन्छ हैन। हरेक चीजलाई अब लेखिदिरहेको छु तपाईहरुलाई इजी होस्। हेर ओस्टिया एक्ट्स एज माउथ एन्ड अस्कुलम एक्ट्स एज एनस। मैले भनिरहेको छु तपाईहरु नोट गर्न सकिन्छ नि। ल म भनिरहेको छु पोइन्टहरु। हेर र त्यो हेर त पीसी सबैजना याद हुन्छ नि। हेर प्यारागेस्ट्रिक क्याभिटी कहाँ हुन्छ पोरिफेरामा हुन्छ, पोरिफेरामा। त्यस्तै कोलार कलर सेल्स अथवा वानोसाइट्स सेल्स कहाँ हुन्छ पोरिफेरामा हुन्छ। र इक्लोडर्म र इन्डोडर्मको बीच के भन्छ मेसोग्लिया अथवा मेसेनकाइम। अब यता हेर यसमा फ्याक्ट कम्पेयर गर त। यसमा के थियो यसमा थियो ग्यास्ट्रोभास्कुलर क्याभिटी थियो, त्यो क्लियर भइराछ नि। हेर यसमा के हुन्छ स्पोन्जोसिल क्याभिटी हुन्छ। के हुन्छ स्पोन्जोसिल क्याभिटी हुन्छ हो। यो यसरी याद गर्नु होला सबै पोइन्टहरुलाई। र यहाँ के हुन्छ यो के हुन्छ डिप्लोब्लास्टिक, यो पनि के डिप्लोब्लास्टिक। यसमा हाइड्राको बारेमा पढ्नु पर्छ। हाइड्रा कस्तो हो हाइड्रा ब्लाइन्ड शेप हुन्छ के जहाँबाट खान्छ त्यहीबाट फाल्छ। यसमा माउथमा के हाइपोस्टोम हुन्छ जसले माउथ जस्तो काम गरिरहेको हुन्छ। हाइड्रामा के हुन्छ जस्तै यस्तो हाइड्राको स्ट्रक्चर हुन्छ नि, हाइड्राको यसरी स्ट्रक्चर गर्न यसरी हुन्छ हाइड्रा हैन। यसमा के हुन्छ स्टिंगिङ सेल्सहरु हुन्छ। कुन सेलहरु हुन्छ स्टिंगिङ सेल्सहरु हुन्छ। के हुन्छ स्टिंगिङ सेल्स। यो के को फिगर हो फिगर हाइड्राको। के को हाइड्राको। हेर हाइड्रा कस्तो हुन्छ यो हल्लो हुन्छ। कस्तो हुन्छ हल्लो। H फोर हाइड्रा H फोर हल्लो बुझ्ने H फोर हाइड्रा H फोर हल्लो। यो पनि सोधिन्छ हाइड्रा क्वेशन यसरी आउँछ हाइड्रा क्यान नट डाइजेस्ट। हाइड्रा कसलाई हाइड्रा के डाइजेस्ट गर्न सक्दैन एच छ नि लास्ट फर्स्टमा। हेर फर्स्टमा एच छ नि अब लास्टमा एच त STARCH स्टार्च। हाइड्राले कसलाई डाइजेस्ट गर्न सक्दैन स्टार्चलाई। हेर याद राख्दिनु भने ट्रिक्सहरु लगाएर पढ्छु भने इमेज बनिहाल्छ ब्रेनमा के इम्प्रेसन हुन्छ इम्प्रेसन। हेर HYDRA हाइड्रा भयो। हाइड्राले कसलाई डाइजेस्ट गर्न सक्छ अप्सन एमा प्रोटिन फ्याट लिपिड्स। हेर एच छ फर्स्टमा नि हेर लास्टमा पनि एच छ हो। हाइड्रा कसलाई डाइजेस्ट गर्न सक्दैन स्टार्चलाई। जस्तै फ्याट एमिबा हुन्छ नि एमिबा AMOEBA भन्छ एमिबा कसलाई डाइजेस्ट गर्न सक्दैन एमिबा क्यान नट डाइजेस्ट। नोट गर्दै जानु होला कपीमा एमिबा क्यान नट डाइजेस्ट फ्याट हैन। यसरी हुन्छ। हेर के भन्दाखेरि कार्बोहाइड्रेट हुन्छ नि कार्बोहाइड्रेट हामीले डाइरेक्ट डाइजेसन गर्न सक्दैनौं हैन। कार्बोहाइड्रेटलाई सिम्पलेस्ट फर्ममा ब्रेक डाउन गर्नुपर्छ। कार्बोहाइड्रेट केमा ब्रेक हुन्छ कार्बोहाइड्रेट हुन्छ ग्लुकोजमा। त्यस्तै फ्याट हुन्छ फ्याट केमा फ्याटी एसिडमा। त्यस्तै प्रोटिन केमा एमिनो एसिडमा सिम्पलेस्ट फर्ममा। अब हेर ग्लुकोजलाई हाम्रो बडीले एब्जर्ब गर्छ कार्बोहाइड्रेटलाई ब्रेक डाउन गर्नुपर्छ हैन। मानौ हामीहरु जस्तै युरियोटेलिक के हो एम्नोटेलिक के हो युरिकोटेलिक भनेको के हो एम्नोटेलिक भनेको यसरी यस्तो बुझ्ने जुन एनिमल्सहरु पानीमा बस्छ नि त्योहरु के हुन्छ एम्नोटेलिक हुन्छ। त्योहरु के फाल्छ एमोनिया फाल्छ। त्यसको एक्सक्रिटिभ प्रोडक्ट के हो एमोनिया हो। एक्सक्रिटिभ प्रोडक्टको बेसिसमा उनीहरुलाई क्लासिफाई गरेछ। त्यस्तै युरिकोटेलिक त्यस्तै के युरिकोटेलिकमा के आउँछ बर्ड्स एन्ड इन्सेक्ट्सहरु आउँछ। इन्सेक्ट्सहरु कस्तो हुन्छ युरिकोटेलिक। यिनीहरु के हुन्छ युरिकोटेलिक हुन्छ। त्यस्तै हामीहरु के हुन्छ युरियोटेलिक। ह्युमन र मेमल्सहरु के हुन्छ युरियोटेलिक। युरियोटेलिक हामीहरु के फाल्छौं युरिया फाल्छौं। कसरी फाल्छौं हेर प्रोसेस के छ। जस्तै प्रोटिन हुन्छ हैन। प्रोटिन के हुन्छ हेर प्रोटिन हुन्छ नि प्रोटिन हो यस प्रोटियोलाइसिस। हेर प्रोटियोलाइसिस हुन्छ के प्रोटिन ब्रेक हुन्छ केमा एमिनो एसिडमा। हामीले प्रोटिनलाई डाइरेक्ट लिन सक्दैनौं यो केमा हुन्छ एमिनो एसिडमा ब्रेक डाउन हुन्छ। केमा एमिनो एसिड एब्जर्बेबल फर्ममा। यसलाई के भन्छ प्रोटियोलाइसिस लाइसिस भनेको ब्रेक डाउन। प्रोटिनलाई ब्रेक डाउन गरेको के एमिनो एसिडमा। यो भनेको के हो केटाबोलिजम हो। के हो केटाबोलिजम। अब हेर प्रोटिन एमिनो एसिडमा गयो एमिनो एसिडमा हैन। त्यसपछि के भन्छ एमोनिया। के भन्छ एमोनिया।
अब हेर एमोनिया हामी फाल्न सक्दैनौँ। एमोनिया कसले फाल्छ? जो पानीमा बस्ने एनिमल्सहरू हुन्छ उनीहरू एमोनिया फाल्छ। जस्तै के भन्छ एमोनोटेरिक। के भन्छ एमोनिया फाल्नेलाई एमोनोटेरिक। पानीमा बस्ने एनिमल्सहरू हुन्छ कस्तो एमोनोटेरिक। एमोनोटेरिक भयो। हामी त एमोनोटेरिक छैनौँ। अब के हुन्छ किडनीमा जान्छ। किडनीमा के हुन्छ सलुबल भएर यो के हुन्छ युरियामा कन्भर्ट भएर युरियाको रूपमा यसो फाल्छौँ हामीहरू युरिनको माध्यमबाट फाल्छौँ हो यसरी हुन्छ। अब भन्छ युरियाको म्याक्सिमम कन्सन्ट्रेसन कहाँ हुन्छ त लिभरमा हुन्छ। कम कन्सन्ट्रेसन कहाँ हुन्छ रेनल भेनमा हुन्छ हो। हरेक क्वेसनहरू क्रिस्टल क्लियर गरेर पढ्नुहोस्। तपाईहरु ध्यानपूर्वक सबै नोट गर्दै जानु होला कपीमा। 2-3 पल्ट भिडियोहरूलाई पज गरेर हेर्नु होला। र सिलेन्ट्रेटामा हाइड्रा हैन हाइड्राको बुझ्नु भने तपाईहरु यसरी पढ्ने फ्री लिभिङ भनेर कसलाई भन्छ हाइड्रालाई। हाइड्राको क्लासहरु के छ हैन के को बेसिसमा हाइड्रालाई क्लासिफाई गरेछ हैन के को बेसिसमा अन द बेसिस अफ पोलिप एन्ड मेडुसा। र पहिला रिप्रोडक्सन अब रिप्रोडक्सनको हेर जस्तै यसमा पनि सिलेन्ट्रेटामा नि सर्कुलेटरी सिस्टम हैन डाइजेस्टिभ सिस्टमहरु के हुन्छ नट वेल डेभलप्ड मतलब हुँदैन एब्सेन्ट हुन्छ। सर्कुलेटरी सिस्टम डाइजेस्टिभ सिस्टम के हुन्छ एब्सेन्ट हुन्छ। सर्कुलेटरी सिस्टम र सर्कुलेटरी सिस्टम हैन त्यस्तै डाइजेस्टिभ सिस्टम के हुन्छ एब्सेन्ट हुन्छ। यसमा यहाँबाट एउटा क्वेशन हिन्ड्रेन एकदम इम्पोर्टेन्ट नै भनौं। यहाँबाट के हुन्छ नर्भस सिस्टम डेभलपमेन्ट स्टार्ट हुन्छ। नर्भस सिस्टमको यहाँबाट डेभलपमेन्ट हुन्छ नर्भस सिस्टमको हैन कहाँबाट सिलेन्ट्रेटाबाट। नर्भस सिस्टमको फर्स्ट टाइम ओरिजिनेट यसरी क्वेशन हुन्छ कुन फाइलमबाट नर्भस सिस्टमको फर्स्ट टाइम ओरिजिनेट भएछ भन्दाखेरि के कुन फाइलमको सिलेन्ट्रेटा भन्ने फाइलमबाट स्टार्ट भएछ यसरी क्वेशन आउँछ। हाइड्राबाटको तपाईहरुलाई म्याक्सिमम क्वेशन सोधेको हुन्छ यसरी। अब रिप्रोडक्सन हेरौं मतलब कुन टाइपको रिप्रोडक्सन हुन्छ यसमा हेर रिप्रोडक्सन। यसमा रिप्रोडक्सन भनेको पहिला के हो एबिलिटी अफ के हुन्छ के बुझ्ने एबिलिटी अफ लिभिङ बीइंग्स टु प्रोड्युस offspring to produce offspring भनेको बच्चा चाइल्ड to continue ability of living beings to produce offspring to continue their generation is known as reproduction। reproduction कति किसिमको reproduction दुई किसिमको कुन एउटा हुन्छ के एउटा हुन्छ सेक्सुअल रिप्रोडक्सन। कुन रिप्रोडक्सन सेक्सुअल रिप्रोडक्सन। त्यस्तै अर्को के हुन्छ एसेक्सुअल रिप्रोडक्सन। रिप्रोडक्सन कति टाइपको 2 टाइप्सको कुन सेक्सुअल रिप्रोडक्सन एसेक्सुअल रिप्रोडक्सन। सेक्सुअल रिप्रोडक्सन भनेको के हुन्छ फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट। ग्यामेट कहाँबाट आउँछ स्पर्म कहाँबाट आउँछ टेस्टोस्टेरोनबाट टेस्टिसबाट आउँछ कहाँबाट टेस्टिसबाट। त्यस्तै ओभा कहाँबाट आउँछ ओभेरीबाट। ओभा कहाँबाट आउँछ ओभेरीबाट। हेर यो सेक्सुअल रिप्रोडक्सन के हुन्छ फ्युजन अफ स्पर्म एन्ड ओभा। हेर स्पर्म र ओभा के हो ग्यामेट। स्पर्म कहाँबाट आउँछ मेलबाट ओभा कहाँबाट फिमेलबाट। मेलबाट कसले प्रोड्युस गर्छ टेस्टिसले। फिमेलबाट आउँछ तर फिमेल कुन पार्टबाट ओभरीबाट। कुन हार्मोन टेस्टोस्टेरोन हो। कुन हार्मोनबाट त्यो हार्मोनको कुरा आयो भने टेस्टोस्टेरोन मेलबाट आउँछ। यसरी कुरा बुझ्ने सेक्सुअल रिप्रोडक्सन बाइ द फ्युजन अफ ग्यामेट कुन फ्युजन अफ स्पर्म एन्ड ओभा हैन। अब सेक्सुअल रिप्रोडक्सन कुन के को बेसिसमा मतलब यो कुन के हुन्छ यसमा मेडुसा। के हुन्छ मेडुसा सेक्सुअल फर्म। यस फर सेक्सुअल फर्म मेडुसामा हुन्छ। मेडुसा भनेको यो कस्तो हुन्छ अम्ब्रेला शेपको हुन्छ। कस्तो हुन्छ अम्ब्रेला शेपको हुन्छ। त्यस्तै एसेक्सुअल रिप्रोडक्सन हुन्छ के पोलिप फर्ममा। कुन फर्ममा पोलिप फर्ममा हुन्छ। कुन फर्ममा पोलिप फर्ममा। यो कस्तो शेपको हुन्छ सिलिन्ड्रिकल शेपमा। जस्तै हाइड्रा इज द पोलिप फर्म सिलिन्ड्रिकल फर्ममा हुन्छ। हाइड्रा एक्जाम्पल हाइड्रा यो क्वेशन पनि सोध्न सकिन्छ यसरी क्रिस्टल क्लियर। हाइड्रा क्यानट डाइजेस्ट स्टार। जस्तै फ्याट क्यानट डाइजेस्ट बाइ एमिबा हैन यसरी पढ्ने। जस्तै हेर त ट्रिक लगाएर यति फ्याट ए छ नि एबाट एमिबाले डाइजेस्ट गर्न सकिदैन के एमिबा हैन। त्यस्तै के भन्दै थिए मैले हाइड्रा
HYDRA। किन म यो भनिरहेको छु यति, किनभने यो क्वेसन नै आउँछ तपाईहरुको एक्जाममा, यो क्वेसन नै सोधिन्छ। तपाईहरु एक्जाम दिएर जानु होला, मेरो एक्चुअली लेक्चर हेरेर जानु होला, यहाँबाट नै तपाईहरुलाई क्वेसन सोधेको हुन्छ। यसबाट हाइड्रा हाइड्रा क्यान के डाइरेक्सन गर्न सक्छ, स्टार एच लास्टमा छ, फर्स्टमा छ, लास्टमा छ। यसरी इमेज बनाउनु होला दिमागमा, फर्स्टमा एच छ, लास्टमा एच छ, यसरी रिलेट गर्नु होला हैन। यसमा रिप्रोडक्सन दुवै टाइप्सको हुन्छ। कुन कुन? सेक्सुअल पनि हुन्छ, एसेक्सुअल पनि हुन्छ। सेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ? फ्युजन अफ स्पर्म एन्ड ओभा र यसरी हुन्छ। सेक्सुअल रिप्रोडक्सन के हुन्छ? जस्तै मेल अ फिमेल, मेल सेक्सुअल ड्युरिङ सेक्सुअल कन्ट्याक्ट, ड्युरिङ सेक्सुअल इन्टरकोर्स मेलबाट के आउँछ? स्पर्म, फिमेलबाट के आउँछ? ओभा। दुवैको के हुन्छ? फ्युजन, फ्युजन भएर के भन्छ? ओभरी, फ्युजन भएर के भन्छ? ग्यामेट हैन। ग्यामेट जस्तै बच्चा कहाँ बस्छ? युटेरसमा। कहाँ? युटेरसमा। त्यसको हार्मोन के हो त्यो त सबै भनिदिन्छु मैले, तर अहिले त त्यो काम छैन नि। हो यसरी बुझ्ने, सबै हरेक क्रिस्टललाई क्लियर गरिदिन्छु च्याप्टर वाइज, यसरी तपाईहरुले गर्दै गर्नु। अब हेर डेभलपमेन्टको आधारमा के को? डेभलपमेन्टको। त्यस्तै पोरिफेरामा कम्पेयर गर्दा पोरिफेरामा पनि दुई टाइपको रिप्रोडक्सन थियो। के एसेक्सुअल र सेक्सुअल। एसेक्सुअल कुन सेलले गराउँथ्यो? ग्यामिल फर्मेसन, इट इज इन्टरनल बर्ड। त्यस्तै सेक्सुअल रिप्रोडक्सन, सेक्सुअल रिप्रोडक्सन आर्कियोसाइट सेल्स, आर्कियोसाइट सेल्सले गराउँथ्यो। त्यसमा के भन्छ? टोटिपोटेन्ट सेल। पोरिफेराको कुन सेल थियो? आर्कियोसाइट सेल्स, थेसोसाइट सेल्स, क्रोमोसाइट सेल्स। क्रोमो भनेको पिगमेन्ट सेल, थेसोसाइट भनेको स्टोर सेल हैन। र ट्रोफोसाइट, ट्रोफोसाइट भनेको फुड खाने सेल, फुड त्यसलाई भन्छ। ट्रोफो भनेपछि फुड बुझ्ने। यसरी तपाईहरुलाई क्रिस्टल क्लियर गरेर भन्छु। अब हेर डेभलपमेन्ट के को? सिलेन्टेटाबाट कम्पेयर गरे, सिलेन्टेटा। तपाईहरु कपी पेन लिएर नोट गर्नु र कमेन्टमा के लेख्नु होला भने यदि भिडियो स्पिड भएछ भने एकचोटी स्लो गरेर हेर्नु होला, हरेक चीजलाई क्लियरिफाई गर्ने छु। हेर डेभलपमेन्ट, डेभलपमेन्ट हेर डेभलपमेन्ट भनेको डेभलपमेन्ट कति? दुई टाइप्सको। कति? डेभलपमेन्ट कति टाइप्सको? दुई टाइप्सको। कुन कुन? इनडाइरेक्ट। कुन कुन भन त सबैजना? इनडाइरेक्ट, अर्को डाइरेक्ट। कुन कुन? इनडाइरेक्ट। डेभलपमेन्ट भनेको दुई टाइप्सको। कस्तो? इनडाइरेक्ट, अर्को डाइरेक्ट। डाइरेक्ट डेभलपमेन्ट भनेको के हुन्छ? जसमा लार्भा हुँदैन, लार्भा इज नट प्रेजेन्ट, जसमा लार्भल फर्म प्रेजेन्ट हुँदैन, लार्भल फर्म इज नट प्रेजेन्ट। के हुन्छ? लार्भल फर्म इज नट प्रेजेन्ट। कुनमा? डाइरेक्ट डेभलपमेन्टमा। डाइरेक्ट डेभलपमेन्टमा के हुन्छ? लार्भल फर्म प्रेजेन्ट हुँदैन। इनडाइरेक्ट डेभलपमेन्टमा के हुन्छ? लार्भा फर्म इज प्रेजेन्ट। के हुन्छ? लार्भा फर्म यसमा प्रेजेन्ट हुन्छ। जस्तै सिलेन्ट्रेटाको लार्भाको नाम के हो हैन? मैले के पोरिफेरासँग अब रिलेट गरेँ। पोरिफेरामा के थियो? एउटा थियो प्यारेन्काइमुला, अर्को के थियो? प्यारेन्काइमुला, र अर्को के थियो? एम्फीब्लास्टुला। के थियो? प्यारेन्काइमुला र एम्फीब्लास्टुला थियो हैन। त्यो कसरी रिलेट गरेको थियो त्यो याद छ नि? एकचोटी त्यो फाइलममा गएर तपाईहरु हेर्नु होला। त्यस्तै यसको फाइलमको यसको यहाँबाट यहाँ लार्भा फर्म हुन्छ। यसको लार्भा फर्म के हो? यसको लार्भा फर्म हो के? प्लान्युला। के हो? प्लान्युला। र यो के हो? प्लान्युला हो। यसरी तपाईहरुले हरेक क्रिस्टल क्लियर गरे। के हुन्छ? यसको लार्भा फर्म प्लान्युला। कसको? सिलेन्टेटाको। त्यसको प्यारेन्काइमुला र अर्को के छ? तपाईहरुले पोरिफेरा पनि छ नि, त्यो एकचोटी हेर्नु होला, त्यहाँ एकदम क्रिस्टल क्लियर गरेर भनेछु। बुझ्नुभयो? लार्भा फर्म जसमा प्रेजेन्ट थियो डाइरेक्ट, जसमा लार्भल फर्म पनि त्यो हुन्छ इनडाइरेक्ट डेभलपमेन्टको आधारमा। बुझ्नुभयो? सेक्सुअल एसेक्सुअल यसमा के हुन्छ? नर्भस सिस्टमहरु फर्स्टमा स्टार्ट भयो कहाँ? सिलेन्टेटाबाट हैन। कुन कुन? डिप्लोब्लास्टिक, कुन कुन ट्रिप्लोब्लास्टिक, यो रेडियल सिमेट्रिकल। र अब ट्रिक लगाएर अब ट्रिक तपाईहरुलाई यहाँ शेयर गरिदिरहेको छु। त्यहाँबाट नै तपाईहरुलाई क्वेशनहरु आएको हुन्छ। हेर हेर के छ यसको ट्रिक? सिलेन्टेटाको ट्रिक। पहिला पोरिफेराको ट्रिक तपाईहरुलाई रिक्याप गराइदिरहेको छु। पोरिफेराको ट्रिक, पोरिफेराको ट्रिक के थियो? पोरिफेरा में कंप्लीट सोल्यूशन है थियो नि। पोरिफेराको ट्रिक के हो? पोरिफेरा में कंप्लीट सोल्यूशन। पी बाट के भने थियो? पोर बियरिङ एनिमल। ओ बाट अस्कुलम, ओ बाट अस्टिया। आर भनेको के भने थियो? आर भनेको के भने थियो? रिप्रोडक्सन दुई टाइप्सको। कुन कुन? एसेक्सुअल र सेक्सुअल। एसेक्सुअल के बाट थियो? ग्याम्युल। ग्याम्युल भनेको ग्याम्युल, इट इज इन्टरनल बर्ड। सेक्स
र सेक्सुअल कुन सेलको कारणले हुन्थ्यो, कुन सेलको कारणले आर्कियोसाइट सेल्स, त्यसमा के हुन्छ टोटिपोटेन्ट सेल। त्यस्तै आयो भनेको इन्टरनल फर्टिलाइजेसन, एबाट एक्सक्रिएसन थ्रु जेनरल बडी सर्फेस, केबाट थ्रु जेनरल बडी सर्फेस। त्यस्तै आर भनेको कसले पत्ता लगाएको थियो, रोबर्ट ग्यारेन्ट, कसले, रोबर्ट ग्यारेन्ट। ए भनेको यसमा के हुन्छ, आर्कियोसाइट सेल्स हुन्छ। एकचोटि भिडियो हेर्नु होला तपाईलाई एकदम क्लियर कट कन्सेप्ट, त्यसपछि यो भिडियोमा आउँछ नि तपाईँ एकदम मजा लाग्छ के, एकदम भन्छौ नि एकदम मजा लाग्छ, एकदम मतलब कम्पेयरिङ वेमा भनिरहेको सबै कुराहरू। त्यस्तै एमबाट के मल्टिसेलुलर मतलब पोलिफेरा कस्तो थियो, सेलुलर ग्रेड अफ बडी अर्गनाइजेसन। जस्तै सेल मिलेर टिस्यु भन्छ नि, टिस्यु मिलेर organ मिलेर सिस्टम मिलेर होल बडीको निर्माण हुन्छ। तर के हुन्छ पोलिफेरामा सेल मिलेर टिस्यु बन्दैन। त्यसलाई भन्छ के सेलुलर ग्रेड अफ बडी अर्गनाइजेसन। सिलेन्टेटा के हो, टिस्यु लेभल अफ बडी अर्गनाइजेसन। बुझ्नु भयो। अब हेर एमईबाट के बुझ्ने, मल्टी सेलुलर, के बुझ्ने, एमईबाट के बुझ्ने, मल्टी सेलुलर, के बुझ्ने, मल्टी सेलुलर। सीबाट के बुझ्ने, क्वानोसाइट सेल अथवा कलर सेल्स, हैन, के बुझ्ने, क्वानोसाइट सेल अथवा कलर सेल्स बुझ्ने हो। यसरी तपाईहरुलाई त्यहाँ क्लियर कट कन्सेप्ट दिएर भनेको छु। एकचोटी तपाई त्यो भिडियोमा गएर हेर्नु होला। अब हेर जस्तै आज के छ, सिलेन्टेटाको ट्रिक के छ, ट्रिक नम्बर 2 सबै फाइलमको ट्रिकहरु लिएर भन्दै छु। यसमा के छ, मेरी, यसको ट्रिक के छ, मेरी CNM HSC वार, हैन। अर्को लेक्चरमा तपाईहरुलाई यसको वर्ड भनिदिने छु। भिडियो यहाँबाट नै तपाईहरुलाई क्वेशन आएको त्यो ग्यारेन्टी दिएर भनिरहेको छु। अर्को भिडियोमा भन्ने छु। अहिले म तपाईहरुलाई अलि भनिदिरहेको छु र यमबाट के हुन्छ, मराइन हुन्छ। मस्टली के हुन्छ, सिलेन्टेटा मस्टली मराइन हुन्छ। ईबाट के हुन्छ, एक्स्ट्रा सेलुलर डाइजेसन हुन्छ। आरबाट के हुन्छ, रिप्रोडक्सन भनेको दुई टाइप्सको थियो। के थियो, सेक्सुअल रिप्रोडक्सन के थियो, मेडुसा फर्ममा। एसेक्सुअल रिप्रोडक्सन कुन फर्ममा, पोलिप फर्ममा। मेडुसा कस्तो थियो, अम्ब्रेला सेप। पोलिप कस्तो थियो, भने तपाईहरु सिलिन्ड्रिकल सेप कस्तो थियो, हाइड्रा थियो। हाइड्रामा के हुन्छ, स्टिङिङ सेल्स हुन्छ, हैन। त्यो के गर्छ, हिप्नोटक्सिन भन्ने केमिकल सेक्रेसन गर्छ। त्यो के गर्छ, प्यारालाइज गर्छ। कसलाई प्यारालाइज गर्छ, ब्याक्टेरिया भाइरसलाई इन्गल्फ गर्छ र प्यारालाइज गर्छ। त्यसमा के हुन्छ, फिनोल प्रोटीन हुन्छ। हो यसरी तपाईहरु अर्को पार्ट 2 मा हुन्छ नि क्लियर कट कन्सेप्ट। जस्तै सीबाट के हुन्छ, न्यूरोब्लास्ट सेल्स, एबाट निमेटोसाइट सेल्सहरु हुन्छ। एबाट मेटाजेनेसिस हुन्छ। पोलिमर्फिजम कसले हेराउँछ, सिलेन्टेटाले हेराउँछ। परागेस्टिक क्याभिटी कहाँ हुन्छ, पोलिफेरामा हुन्छ। हिस्टोभास्कुलर क्याभिटी कहाँ, सिलेन्टेटा। जहाँपट्टि जसरी पनि घुमाउँछ नि तपाईहरु नघुम्नु होला। यसरी तपाईहरुलाई भनिरहेको छु मैले। अब एक्जाम्पलहरु यसमा रिलेट गरे। यसबाट हाइड्रा, अब यसको क्लास कति भयो, 3वटा क्लास छ। के को फर्ममा क्लासिफाई गरेछ, अन द बेसिस अफ पोलिप एन्ड मेडुसा। हेर पोलिप एन्ड मेडुसा कुन क्लास छ, हाइड्रोजुआ, साइफोजुआ र एन्थोजुआ, हैन। हाइड्राजुआ, साइफोजुआ, एन्थोजुआ। हाइड्राजुआमा के हुन्छ, हाइड्रा हुन्छ। साइफोजुआमा सेम हो, एकदम क्रिस्टल क्लियर। S4 के हुन्छ, हाइड्रा। S4 सी एनेमोना। C4 कोरल, हेरा मोती चानी हुन्छ नि हो। सीबाट कोरल, त्यसलाई हुन्छ। वार अफ पोर्चुगल भनेर कसलाई बुझिन्छ भने, फाइसेलियालाई बुझिन्छ हो। तपाईहरुलाई यो ट्रिकको साथ अर्को भिडियोमा मैले पोलिप मेडुसाको हरेक क्रिस्टल क्लियर गरेर अर्को 5-6 मिनेटको भिडियो आउँदैछ। त्यो भिडियो हेर्नु नै होला अवश्य। हस्, इन्जोय द लेक्चर।